हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले विन्टर स्पेसल एकदमै हेल्दी घरमै सजिलो तरिकामा चिकन सुपको रेसिपी लिएर आएकी छु। यो चाहिँ यसरी बनाएको चिकन सुप चाहिँ बच्चाहरूदेखि बुढाबुढी सबैले खान मिल्छ, साथै बिरामी भएको बेलामा पनि खानलाई एकदमै हेल्दी हुन्छ, एकदमै राम्रो हुन्छ। चिकन सुप बनाउनको लागि सुरुमा त मैले चिकन लिएँ। मैले 300 ग्राम जति चिकनलाई लिएँ। यसरी हड्डी भएको चिकन लिएँ मैले। यसरी हड्डी भएको चिकन चाहिँ बेस्ट हुन्छ हामीले चिकन सुप बनाउनको लागि। त्यसै गरी मैले भेजिटेबलमा बन्दा सिमी र गाजर लिएँ। क्याप्सिकमहरू जुनसुकै भेजिटेबल पनि लिन सकिन्छ, काउलीहरू। मैले चाहिँ 3टा मात्रै लिएँ। अब यसलाई मैले मसिनो गरी काट्छु, राम्रोसँग सफा गरेर यसलाई। अब मैले यसलाई राम्रोसँग चप गरेर पनि तयार बनाइसकेको छु, सिमी गाजर बन्दालाई। अब यो सबै तयारी भइसकेपछि भेजिटेबल र चिकन तयार भएपछि चाहिँ मैले एउटा प्यान बसालेँ। यस्तो बाक्लो प्यान भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ पकाउनको लागि। अब मैले एउटा भाँडा बसालिसकेपछि यसमा मैले घिउ अथवा बटर राख्दा एकदमै बेस्ट हुन्छ, हामीले सुप बनाउनको लागि हेल्दी हुन्छ। मैले चाहिँ मेल्टो घिउ राखेँ 3 चम्चा जति। धेरै घिउ राख्नु पर्दैन, हेल्दी बनाउनको लागि 3 चम्चा मात्रै राख्दा ठिक्क हुन्छ। अब यो घिउ तातिसकेपछि म चिकनलाई राख्छु। चिकनको काँचोपन हरास भनेर मैले 2-3 मिनट जति हल्का यसमा सटे गर्छु। धेरै टाइम पकाउनु पर्दैन, 2-3 मिनट यसको काँचोपन हराउनको लागि मात्रै हो। यसलाई म राम्रोसँग चलाएर अनि एकछिन पकाइदिन्छु। 2-3 मिनट भइसकेपछि यसमा म 1 चम्चा जति अदुवा र लसुनको पेस्टलाई राखिदिन्छु। चिकन यतिको भइसकेको छ 2-3 मिनटमा। अब मैले चिकनमा अदुवा र लसुनको पेस्ट राखिदिएँ, राम्रोसँग यसरी छिचेको। अब यसलाई राखेर पनि एकचोटि चलाइदिन्छु। अब यतिको रातो भइसकेपछि यसमा चाहिँ हामीले पानी राख्नुपर्छ। आफूलाई कतिको सुप मनपर्छ, कति राख्ने हो, सुप कतिको खाने हो, त्यही अनुसार पानी राख्नुपर्छ। मैले चाहिँ 2 कप पानी राख्छु यसमा। अब मैले यसमा 2 कप पानी राखिदिएँ। अब 2 कप पानी राखेपछि चाहिँ एकछिन यसलाई उम्लिनको लागि छोडिदिनुपर्छ। अब यो उम्लिन थाल्छ। यसमा चाहिँ हामीले हरियो खुर्सानी, प्याज अनि मरिच 4-5 दाना जति मरिच र अनि अदुवाको टुक्रा राखिदिँदा हुन्छ। म चाहिँ प्याज र खुर्सानी मात्रै राख्दिएँ। यसले चाहिँ हाम्रो चिकन सुपको टेस्ट अझ मिठो बनाउँछ, अझ मिठो बढाउँछ। अब यसरी राखिसकेपछि चाहिँ मैले अब छोपेर यसलाई 15 मिनट जति मिडियम हिटमा पकाउँछु। हाई फ्लेम चाहिँ बनाउनु हुन्न, मिडियम टु लोमा 15 मिनट जति पकाएपछि हाम्रो चिकन मजाले पाक्छ। 15 मिनट भइसकेको छ, हाम्रो चिकन राम्रोसँग पाकिसकेको छ। अब यो सबै पाकिसकेपछि यसलाई निकाल्नुपर्छ। चिकनलाई मैले सबै चिकन अनि खुर्सानीहरू सबलाई निकालिदिन्छु म। अब मैले सबैलाई निकालिसकेँ, चिकनलाई, खुर्सानीलाई र प्याजलाई निकालिदिइसकेँ। अब यो सबै निकालिसकेपछि अब यही पानीमा अघि हामीले बोइल गरेको चिकन स्टकमा अब हामीले अघि काटेर तयार बनाएको भेजिटेबलहरूलाई राखिदिनुपर्छ। अब यसलाई राखेपछि यसलाई पनि 5 मिनट जति हाई फ्लेममा पकाउँदा हुन्छ मजाले। भेजिटेबल धेरै नपकाउँदा पनि हुन्छ, यो हामीले काँचै खान पनि मिल्ने खालको भेजिटेबल हो, त्यसैले मैले 5 मिनट मात्रै हाई फ्लेममा पकाइदिन्छु। अब यो पाक्दै गर्छ, 5 मिनट पाक्दै गर्छ। अब हामीले चिकनलाई छुटाउनुपर्छ। यो चिकनको हड्डी जति सबै हामीले छुटाउनुपर्छ। एकदमै यो राम्रोसँग पाकेको कारण यो राम्रोसँग सजिलैसँग छुटिन्छ। अब यो चिकनको सबै हड्डी जति चाहिँ छुट्याएर फाल्नुपर्छ भने चिकन मसिनो बनाएर यसरी मसिनो बनाउनुपर्छ। चिकनलाई चाहिँ यसरी मसिनो केस्रा बनाउनुपर्छ चिकनलाई, र चिकनको हड्डी चाहिँ साइड लाउनुपर्छ। अब मैले सबै चिकनको हड्डी फालेर चिकनलाई मसिनो बनाएर पनि तयार बनाइसकेको छु। चिकनलाई मैले यतिको मसिनो बनाएको छु, यसरी मसिनो। अब यता चिकन तयार भइसकेको छ, उता भेजिटेबल पनि पाक्दैछ। हामीलाई अब मेन भनेको चाहिने चाहिँ कर्नफ्लावर हो। यो कर्नफ्लावर चाहिँ मैले 3 लिएको छु। अब यो कर्नफ्लावरमा पानी राखेर मजाले हामीले ब्याटर बनाउनुपर्छ, त्यसलाई मजाले घोल्नुपर्छ। यसलाई हामीले एउटा पनि लम्स नबस्ने गरेर मजाले घोलेपछि, कति पनि यसमा डल्ला नबस्ने गरेर मजाले घोलेर तयार बनाउनुपर्छ। अब यो राम्रोसँग घोलेर तयार भएपछि हामीलाई एउटा अन्डा चाहिन्छ, काँचो अन्डालाई पनि एउटा अर्कै छुट्टै बाउलमा मैले अब फुटाएर तयार बनाउँछु। अब काँचो अन्डालाई पनि छुट्टै मैले फुटाएर तयार बनाएको छु।
यसलाई अब राम्रोसँग घोलेर तयार बनाउँछु म एउटा चम्चाको सहायताले। अब मैले अन्डा पनि तयार बनाएँ, काँचो अन्डा घोलेर। त्यसै गरी मैले कर्नफ्लावर पनि तयार बनाएँ। अब हाम्रो चिकन स्टक पनि राम्रोसँग पाकिसकेको छ, 5 मिनट भइसकेको छ। अब यो राम्रोसँग पाकेपछि अब अघि हामीले चिकन टुक्रा बनाएर राखेको चिकनलाई पनि यसमा राखिदिन्छु म। अब चिकनलाई राखिसकेपछि एकचोटि राम्रोसँग चलाउनुपर्छ। अब यो टाइममा चाहिँ हामीले सोया ससलाई राख्नुपर्छ। मैले चाहिँ सोया सस अहिले राख्न बिर्सेछु, त्यसैले मैले लास्टमा राखेको छु। अहिले लास्टमा राख्दा पनि हुन्छ, तर अहिले राख्दा झन् राम्रो हुन्छ। त्यसै गरी स्वादअनुसार आधी चम्चा नुन राखेँ मैले। 1 चम्चा सोया सस राख्नुपर्छ यो टाइममा। त्यसै गरी मैले स्वादअनुसार आधी चम्चा नुन र अनि यो टाइममा मैले अघि हामीले तयार बनाएको ब्याटरलाई पनि राखिदिएँ, कर्नफ्लावरको ब्याटरलाई। यसलाई राख्दाखेरि चाहिँ हामीले एउटा हातले चाहिँ एउटा मजाले डाडुले यसरी चलाइराख्नुपर्छ, नत्र भने डल्ला पर्न सक्छ। एउटा डाडुले मजाले हाम्रो चिकन स्टकलाई चलाउने र अर्को एउटा हातले चाहिँ मजाले त्यसलाई राख्नुपर्छ, बिस्तारै थोरै थोरै गरेर। अब यसलाई राखेपछि हामीले यही टाइममा ब्ल्याक पेपर पनि राख्नुपर्छ, मरिचको धुलो आधी चम्चा जति राख्नुपर्छ, त्यसले चाहिँ एकदमै मिठो टेस्ट आउँछ। मैले राखिसकेको छु आधी चम्चा मरिचको धुलो। अब एकचोटि राम्रोसँग उम्लिनको लागि छोडिदिनुपर्छ, मजाले पाक्छ। अब एकचोटि राम्रोसँग उम्लेपछि मैले अघि तयार बनाएको अन्डाको ब्याटरलाई पनि राखिदिन्छु। यसलाई पनि अघि हामीले कर्नफ्लावर राखेको जस्तै गरेर बिस्तारै राख्नुपर्छ, छिटो चलाउनुपर्छ डाडुको सहायताले। यसरी चलाइहाल्नुपर्छ, नत्र भने एकै ठाउँमा डल्ला हुन्छ, त्यसरी राम्रो पनि हुँदैन, मिठो पनि हुँदैन। यसरी राम्रोसँग चलाएपछि चाहिँ मजाले सबै ठाउँमा लागिन्छ अनि एकदमै राम्रो मिठो सुप बन्छ, तयार हुन्छ। यसरी राम्रोसँग मजाले फास्ट चलाउनुपर्छ यो टाइममा चाहिँ, भिडियोमा देखाएको जस्तै गरेर। यसरी चलाइसकेपछि हाम्रो यो सुप चाहिँ तयार भइसकेको छ। राम्रोसँग एकचोटि उम्लिन छोडिदिएपछि यो हाम्रो सुप खानको लागि तयार भइसकेको छ। एकदमै मिठो, एकदमै हेल्दी चिकन सुप। अब म ग्यासको फ्लेम बन्द गरिदिन्छु। यसमा मैले सोया सस राख्न बिर्सेको कारण चाहिँ कलर अर्कै देखिरहेको छ, मैले चाहिँ पछि राखेको छु। अब 1 चम्चाको सोया सस राखिदिनु भने एकदमै राम्रो कलर देखिन्छ यसमा। मैले चाहिँ अघि बिर्सेर अब मैले यसलाई निकालेर म अघि बिर्सेको कारण अहिले 1 चम्चा सोया सस राखिदिएँ। अब सोया सस राखिदिएपछि चाहिँ यसको कलर राम्रो देखिन्छ। सोया सस चाहिँ हामीले पाक्ने बेलामा राख्दा हुन्छ। अब राखेपछि मैले राम्रोसँग अब यसलाई अब खानको लागि तयार भइसकेपछि एउटा बलमा राख्छु। हामीले सुप चाहिँ तातो तातो खान एकदमै हेल्दी मिठो हुन्छ। यो हामीले बुढाबुढीदेखि बच्चाहरूसम्म सबैलाई दिन हुन्छ, एकदमै हेल्दी हुन्छ। अब सबै मैले बाउलमा राख्दिएँ बिस्तारै तातो तातो सुप। अब यसलाई राखिसकेपछि चाहिँ हामीलाई मेन भनेको चाहिँ पिरोको लागि आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। यदि धुलो खुर्सानी पहिल्यै राख्दा पनि हुन्छ। मैले चाहिँ यो घरमै बनाएको डल्लेको पेस्ट हो, यसको रेसिपी पनि मैले राखिसकेको छु। त्यही मैले आफूलाई चाहिने जति आधी चम्चाभन्दा अलिक थोरै राखेँ। यसलाई मजाले चलाएँ। यसरी पेस्ट डल्लेको पेस्ट बनाएर राख्ने हो भने चाहिँ, घरमा बनाएर राख्ने हो भने, बच्चाहरू बुढाबुढी मान्छे छ भने यसले आफूले छुट्टै राखेर खान सजिलो हुन्छ। तपाईँहरू पनि गएर भिडियो हेर्नु होला रेसिपी अनि बनाएर खानु होला। त्यसलाई राखेपछि मैले राम्रोसँग चलाइदिएँ। त्यसपछि हाम्रो सुप खानको लागि तयार भइसकेको छ। अब चाहिँ मैले यो ढिला नगरिकन छिटो तातो तातो एकदमै हेल्दी चिकन सुप खाएको छु। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानु होला। थ्याङ्क्स फर वाचिङ।